सुन माया, सुन्दैको अब चुप लगाएर बस्छ। सकिस नि सोधे अहिलेसम्म गर्लफ्रेन्ड बोयफ्रेन्ड लाइक राजकुमार बोयफ्रेन्ड हो भनेर छ तर होइन है आवा। सो हेलो एन्ड नमस्ते एभ्री वान, होप यु गाइज आर फाइन। अनि म पनि सन्जय छु। अनि लाइक आज चाहिँ के भयो भन्दाखेरि हुन्छ नि, बिहान बिहानै अब हाम्रो एक्जाम 8 बजीबाट स्टार्ट भइरहेको छ नि त। अनि 8 बजी उठेँ होइन, मुखसुख धुएँ, खासाज खाएँ, अनि एक्जाम दिन गएको। आज फेरि इकोनोमिक्सको रहेछ क्या, म टिटी पढ्ने मान्छे होइन। अनि हिजो चाहिँ लाइक के भएछ भन्दाखेरि, केटाहरू अब क्लासमा म मात्रै हो क्या टिटी पढ्ने चाहिँ। ट्राभल एन्ड टुरिज्म चाहिँ किन चुज गरेँ भन्दाखेरि, अब साइक्लिङ फिल्डको लागि पछि फ्युचर छ नि त, त्यही भएर। अनि मैले टिटी लिएको, केटाहरू सब इकोनोमिक्स पढ्ने है। अनि म हिजो एक्जाम नदिन गएर आज गएको, आजको एक्जाम चाहिँ हिजो रहेछ क्या, लाइक यस्ता उता भएर। अनि आज एक्जामै दिन पाएन, अब टेन्सन भइरहेको क्या। एउटा एक्जाम छुट्यो तर भोलि दिन मिल्छ भनेर जानु भएको छ है सरले। सो अनि कतिजनाले अब लाइक पूजाको च्यानलमा चाहिँ किन भिडियो आएन किन भिडियो आएन भन्दै थियो है। अनि आज चाहिँ मैले सबै सामान पनि ल्याइदिएछु। अब लाइक इट्स बिन कति एक महिना भइसकेको थियो होला हामीले अर्डर गरेको। अनि एड्याप्टरहरू चाहिँ अति नै लाइक सर्टेजै थियो क्या। अनि एड्याप्टर चाहिँ बल्ल बल्ल न्यू रोडमा एउटा पसलमा पायो, तर अलिकति अहिले चाहिँ के भइरहेको रहेछ भन्दाखेरि, अब मार्केट सबै हुन्छ नि स्टकहरूले, अब पुरानो सामानहरू नै छन चाहिँ, तर अलिकति एक्सपेन्सिभ उसमा बेचिरहेको रहेछ। पहिला 6,500 आउँथ्यो, मैले अस्ति लकडाउन पछि किन्दाखेरि 9,500 किने एड्याप्टर है। अनि अहिले चाहिँ हामीलाई 8,500 पऱ्यो। अनि माइकको लगभग त्यही, माइक पनि मैले ओलिजबाट लिएको, 4,000 माइक काम गरेन क्या। अनि 300 माइक लिएको मैले, त्यो काम गरेँ है। कतिपय चिजहरू चाहिँ अब एक्सपेन्सिभ भए पनि काम नगर्ने रहेछ गोप्रोको लागि। अनि अहिले चाहिँ म अब ठ्याक्क जडीबुडी जान आँटा, उहीँ कुरिरासरी पूजाले चाहिँ मलाई अनि सामानहरू पुऱ्याइदिउँ। उसले उसको च्यानलमा अब पर्सि आउँछ अरे ब्लग चाहिँ, अब केही छैन होइन। अब मेरो मेन मोटिभ भनेर चाहिँ के थियो भन्दाखेरि, अब सबैजना अगाडि बढाउने होइन। मेनली चाहिँ अब नेपालमा कस्तो छ भन्दाखेरि, अब लाइक केटीहरूले बाइक चलायो भने आन्टीहरूले कुरा काटिदिने होइन, त्यस्तो त्यस्तो कुराहरू गर्छ क्या। अनि त्यसलाई चाहिँ अब लाइक सबैजनाको थिङ्किङ चेन्ज गरेर, अनि लेडी मोड ब्लगरहरूलाई मोटिभेट गरेर, अब एउटाले चलायो भने त अर्कोलाई चलाउन मन लाग्छ नि त। सो एउटा गरेर चाहिँ सबैजना अब मोटिभेट भएर चाहिँ एकैचोटि होइन, नेपालमा नि बाहिरतिरको जस्तो सबै केटीहरूले पनि बाइक चलाओस् भन्ने मेरो ऊ थियो। अनि कति केटाहरू अब त्यही त हुने होइन, नेगेटिभ थिङ्किङ हालिदिन्छ, अब केटीलाई मात्रै सपोर्ट गरेँ यताउता भन्छ, त्यस्तो केही पनि होइन ब्रो। मैले कतिजना केटाहरूलाई पनि सपोर्ट गरेको छ क्या। अनि फाइनली हाम्रो एलएनको च्यानलमा 1K सब्सक्राइबर्स एक दिनै पुगेछ क्या। अब त्यस्तो अब तपाईँले यतिको माया देखाउनुहुन्छ भनेर चाहिँ उसले पनि सोचेको थिएन होइन। अनि राजा जाउँ न त ट्रिट खान अरे। अनि लाइक हिजोको ब्लग हेर्नुभयो होला तपाईँले, बर्थडेको ब्लग। अनि राजाले अब छुट्टै एउटा पार्टी पनि दिन्छ है 1K पुगेको। सो कस्तो देखिरहेको छ मलाई सो ढिला नगरौँ, एकैचोटि बाइकमा भेटौँ है त। अनि अस्ति नै मैले जसलाई हेल्प गरेको थिएँ नि, त्यो अङ्कललाई लाइक 4,500 रुपिस मैले डोनेट गरेको थिएँ नि, त्यो अङ्कललाई पनि भोलि भेट्न जानु छ। फेरि एकचोटि मात्रै दियो, अनि यता त युट्युबलाई देखाउन मात्रै भनेर भनिरहेको छ है। सो त्यसको बारेमा नि भिडियो बनाऊँ कि नबनाऊँ है, त्यो अङ्कल कस्तो छ के छ मलाई केही थाहा छैन। जस मैले सक्ने जति त्यति बेला गर्दै थिएँ। अनि अर्को सन्डे आउँछु भन्दै थिएँ, ड्यु टु सम रिजन्स मेरो एक्जाम्सहरू थियो क्या। अनि एक्जामको कारणले चाहिँ मैले अब लाइक फेरि भेट्न जान पाइनँ, अब भोलि जान्छु म स्योर हो। त्यो चाहिँ 3 महिना जति भएको थियो त्यो अङ्कल उठ्न नसकेको क्या, लाइक आन्द्रा त पुरै हुन्छ नि, त्यो खान नपाएर हो कि अब उठ्न नै नसक्ने भइसकेको थियो, त्यस्तो विक थियो। अब भोलि जाउँ होइन, के छ हालखबर, कति सक्छ भोलि पनि हेल्प गरौँ। अब त्यही त भने होइन, हामीले जति हेल्प गराएको छ अरूले नै हामीलाई त्यति नै हेल्प गर्ने हो। अब यो कर्म हो कि के भन्छ नि, त्यस्तै हुन्छ क्या। सो एकैचोटि बाइकमा भेटौँ है त। जहिले हतार भावेलाई चाहिँ तेल सिद्धिँदो रहेछ अच्छा, 4-5 लिटर त छँदैछ त्यही पनि होइन, किन चान्स लिनु। एफआईवाला बाइकमा चाहिँ के हुन्छ भन्दा, तपाईँको 3-4 लिटरभन्दा कम भयो भने मोटर बिग्रिन्छ होइन, अनि मिसफायर हान्न थाल्छ क्या। दाइ 500 हालिदिनु न। सो पूजा कुरिरहेछ मलाई है, 500 छौँ जडीबुटी एकैचोटि। हतार भावेर चाहिँ जहिले यसरी तेल सिद्धिन्छ क्या, थैत एकछिनमा भेटौँ है त। मलाई मार्छ हेर यसरी स्पिड चलाएको देख्यो भने, प्रमिस खानुपर्छ, कसै कसैलाई प्रमिस गरेको छु क्या बिस्तारै चलाउँछु भनेर। सो धेरै स्पिड पनि नचलाउँ है। अनि पूजाले कुरेको आधी घन्टा भइसकेको छ, म कहिले पनि टाइममा हुन्छ नि
लाइक मैले जति ट्राई गरे पनि पङ्क्चुअली हुन सकेन क्या. मैले एक्जाम दिने बेला पनि अब 8 बजे मेरो साइपलमा एक्जाम 8 बजे हुन्छ, 8:15-20 पुगिरहेको हुन्छ क्या म जहिले. आज अनि एउटा एक्जाम छुट्टै छ क्या. अब कस्तो केटाहरू अब इकोनोमिक्स पढ्ने होइन उनीहरूले नि, म नि इकोनोमिक्स पढ्ने भन्नु थालेछ. अनि टिटीको थियो नि त मेरो एक्जाम हिजो, अनि हिजो चाहिँ म बिदा भनेर बसिरहेको, अनि आज चाहिँ दिन गएको, आज चाहिँ बिदा रहेछ फेरि मेरो क्या. उल्टो उल्टो जन्मेको उल्टै भएछ मेरो कामहरू पनि. सो म राइट नाउ अहिले चाहिँ बौद्ध आइपुगेँ. हो लास्ट जाम क्या यतातिर त. ओ लुगा, आजकल त कस्तो लुगातिर ध्यान जान्छ होइन, जतिखेर पनि सपिङ गर्ने बानी ढ्याक्क लाएर. ट्राफिक सर सातै उडाइदिएर क्या, म त एकछिन त चेकिङ हो कि भन्नु थाने क्या. के चल्दैछ है त मुटु चिसो भयो यार. यसो यसो गरेर एकैचोटि म त आइज आइज भने जस्तो लागिरहेको क्या. लाउड बाइक छ त्यसमाथि यस्तो होइन मोडिफाइड मिरर यस्तो छ अझै. कस्तो हु गर्ने बानी भएको यार त. कोरोना सोरोना चैट, कोरोनाको पनि नयाँ के आइरहेछ अरे दाइ आइरहेछ भनेर सुनिरहेको थिएँ मैले. बिचराहरूको यस्तै गाडीहरूको मात्रै चिटकार छ क्या जहिले पनि काम गरेर खानेहरूकै. मैले जहाँ पनि देखेर हुन्छु प्राइभेट कार होइन, अहिलेसम्म मैले प्राइभेट कार रोकेकै देखाएको छैन क्या. यसरी कस्तो मजाले रोकेर बसेर हुन्छ, खोइ चिटकार दिँदैन यिनीहरूको चाहिँ. हामीले चाहिँ अब एकछिन स्कुटर राख्यो भने अहिले ल्याएर यत्रो अङ्कुशी बाँधिदिन्छ क्या. मैले अस्तिको एउटा भिडियोमा नि मेन्सन गरेको थिएँ क्या, ट्रकवालालाई कस्तो मन नमजाले अब चिटकार दिएर क्या. ट्रकवालाको गल्ती चाहिँ के थियो भन्दाखेरि अब लाइक अलिकति लेन क्रस भनौँ न. ऊ यहाँ म्याडम छ, म्याडम यत्रो ह्याङ्गर बोकेर हिँड्दैछन्, ऊ यहाँ लगाइसकेछ. आया कस्तो एकछिन हामीले त पार्क गर्नै हुँदैन क्या. अब हाम्रो नेपाल सरकार अब है अलिकति रुल्सहरू चेन्ज गर्नु होला. मैले चाहिँ यो रिसमा यताउता केही नि भन्नु खोजेँ होइन, जस्ट भन्नु खोजेको अब अलिक पावरवाला गाडीवालाहरूको लागि चाहिँ त्यस्तो हामीलाई जस्तो ट्रिट गर्दैन रहेछ क्या. जो हामी मजदुरहरू हुन्छ नि, जुन हामीले अब काम गरेर खाने, दिनको 1500-2000 कमाउँछ, जसले आफ्नो घर चलाएर हुन्छ उनीहरूलाई चाहिँ, अनि उनीहरूले 2000 कमाउँछ दिनमा, 1000 रुपियाँ त छिटै काटिदिन्छ, अनि के कमाएर खाओस् क्या. घरमा बच्चाको फिजहरू तिर्नु होला, कतिजनाको के होला है. सो मेरो आफ्नो ओपिनियन मात्रै सेयर गरेँ मैले है, फेरि हेड कमेन्ट्स नहालिदिनु होला. ट्राफिक रुल्सलाई पनि फलो गर्नुपर्छ. सो जाउँ एकैचोटि अनि उता गएर भेटौँला है त. पूजा कताबाट चाहिँ फोन गर्नुपर्छ यहाँ आइपुगेर चाहिँ. तर आज चाहिँ बाटो एकदम खाली रहेछ क्या यहाँ जडीबुटीको. अरू बेला चाहिँ पुरा प्याक हुन्थ्यो, यहाँसम्म लाइन हुन्थ्यो अरू बेला चाहिँ, मेरो प्रिभियस भिडियोहरूमा पनि तपाईँले देखाए होला. अहिले चाहिँ पुरा खाली रोड रहेछ, मजा लाग्छ त्यो स्पिड चलाउनु तर लिमिटमा क्या. आफ्नो हुन्छ नि मन र दिमागले कति भन्छ अब तपाईँलाई, यतिसम्म सक्छु भनेपछि मात्र लाने होइन. अब कोही कोही आउँछ रेस खेल्नलाई बाटोमा त अब त्यस्तै हुन्छ क्या. अनि रेस खेल्न आएपछि हामी पनि अब रन्केर जान्छ तातो खुन, अनि गएर कता गएर ठोकिन्छ क्या. ऊ ठोके पनि हामी ठोके पनि लाइक घाटा त कमसेकम बाइकर्सलाई नै हुने हो नि त. सो त्योभन्दा बरु रेस खेल्न आयो भने पनि आफूले जति सक्छ त्यति मात्र जाने क्या, लिमिट पुस नगर्ने. सो अगाडि जाउँ. अनि पूजा चाहिँ कता छ थाहा छैन, अब जडीबुटीमा छु भन्छ. जडीबुटी त यही हो हुन चाहिँ, पेप्सीकोला कटेर म जडीबुटीमा अगाडि चोकमा आइपुग्न आँटेँ. अब कलै गर्नुपर्छ कतापट्टि, अब चिया खाएर बसिरह होला. यहाँ रहेछ फेरि जाम कस्तो, मलाई यो वेटिङ गर्नु जस्तो यस्तो झ्याउ लाग्छ यो वेटिङ गर्नु चिज चाहिँ. ए छैन छैन त्यति जाम, एकैचोटि अब पूजालाई भेटेपछि भेटौँ है त. जाउँ जाउँ हिँड्नु हिँड्नु.
हेलो भन्देऊ न, हेलो हेलो सो नयाँ हेलमेट कस्तो देखिरहेछ है, कमेन्ट गर्नु ढिलो, आज त्यो हेलमेटमा नै गोब्रोहरू सबै टाँसिन्छ, अनि कसरी रिडिङ गर्ने, के गर्ने, कस्तो गर्दाखेरि हुन्छ होइन, अनि कस्तो गर्दा चाहिँ अब युट्युबले अब तिमीलाई अब हुन्छ नि लाइक राम्रो रेस्पोन्स पाउँछ भनेर म सबै सिकाइदिन्छु उसलाई। मेरो काम भनेको चाहिँ सिकाउने मात्रै हो क्या, अब उसले आफै अब गर्न चाहन्छ चाहँदैन उसको उसमा छ है, त्यो चाहिँ मेरो काम सिकाउने हो। अब उसले गरे गर्छ गर्दैन भने त अब मैले के गर्नु होइन, अनि उसको एउटा इन्ट्रो भिडियो चाहिँ पर्सितिर आउँछ, उसले आफै बनाउँछ अरे, अनि एडिटिङ पनि आफै गर्न लाग्यो क्या। अब मैले अहिले एडिट गरेर मैले हालिदिएँ भने उसलाई बानी हुन्छ क्या, अब मलाई नै हालिदेऊ हालिदेऊ भन्छ, त्यही भएर उसलाई आफै गर आफै गर एडिट गर अनि आफै हाल भनेको क्या, राम्रो नराम्रो उसले आफै छुट्याउनु मिल्छ नि त त्यसपछि चाहिँ। सो जाउँ एउटै बाटो कति देखाउनु है, यो भक्तपुरको बाटो हेर्दा हेर्दा अल्छी लागिसक्यो होला तपाईँलाई, आज चाहिँ अलि नयाँ ठाउँ लान्छु म। सो एकैचोटि उतातिर पुगेर भेटौँ है त। ओ राजा कसम यस्तो बवाल देखिरहेछ यार हेलमेट त, के छ राजा के भयो, सन्चै तिम्रो यहाँ के माथिपट्टि हुन्छ हो जहिले त्यो होटेल अगाडि, त्यो तिन तला घर ए ल ब्रो गएको ल, के भेट्ने हो एकछिन, मैले माथि देखाएको थिएँ क्या यो यहाँ कि अस्ति कस्तो तिन चारचोटि आउँदाखेरि पनि देखिरहेको थिएँ क्या, यो रिसोर्ट लिएर एउटा मात्रै हुन्छ फेरि त्यहाँ है, के फ्यान भन्नु यार, हाम्रो ब्रदर जस्तो हुन्छ त साथी जस्तो, कता बस्ने त्यही हो घरै तिनैजनाको, हाम्रो घर उसको घर यतातिर, ए म नि उसलाई अब यसो हेल्प गरिदिउँ भनेर क्या अनि आइदिएको, ल गएको ल के भयो सकमा कि, किन अरू युट्युबरहरू भेटाएको छैन क्या अहिलेसम्म, ल ल ब्रो ल गएको ल बाई बाई ल। ब्रोहरू सकमा भयो अरे मलाई भेटेर, सो केही छैन होइन, माया देखाइदिँदै गर्नु यसरी नै, बाटोमा कतिजनाले अब यसरी रोक्नुहुन्छ टक्क होइन, के भएछ यहाँ फेरि, जहाँ पनि काण्डै काण्ड हुन्छ यार अहिले त। सो मलाई पनि यस्तै घरमा एउटा हुन्छ नि, यस्तै ठाउँमा एउटा शान्तवाला ठाउँमा घर बनाउनु मन छ क्या, जहाँ चाहिँ फ्यामिलीहरू हो सबैजना होइन, बुढी बच्चा मम्मी बुबा, सपना छ ठुलो होइन, धेरै सपना देख्नु मात्रै पर्दो रहेछ क्या, बच्चा बेलामा हामीले त्यो स्प्लेन्डर बाइक छुन पाए पनि कस्तो लाग्थ्यो, अहिले त अब बाइक देखेर पनि अब जति किन्दै गयो नि लाइक जति तपाईँ अब अपग्रेड हुँदै गयो त्यति अपग्रेड हुनु मन लाग्दो रहेछ क्या, तपाईँलाई झन् धेरै धेरै चाहिने क्या, ओहो सही छ है ठाउँ चाहिँ तर लाइक नेचरको बिचमा क्या, यतातिर पुरै झारी झारी। सो जाउँ अब एकैचोटि नगरकोट भ्यू पोइन्ट गएर चाहिँ अब भेटौँ है त, तपाईँहरूले यो प्रिभियस भिडियोमा चाहिँ देखिसक्नु भएको छ सबै ठाउँहरू, ओहो यो नि त शैली, अब सो राइट नाउ अहिले चाहिँ बेलुकाको 4 बजिरहेछ है, अनि हामी चाहिँ मिस्टिक माउन्टेन आएछौँ, हेलो भन्दै न अब, सो सबै माउन्टहरू चाहिँ ऊ गरिसक्यो, एउटा सानो सामान चाहिँ ल्याउनु बिर्सेछु मैले, अनि भिडियो चाहिँ पर्सि होइन अब लाइक सन्डेतिर है, सन्डेतिर उसको भिडियो नयाँ आउँछ फर्स्ट भिडियो भनौँ न, 5000 पुग्न आँटा रहेछ, गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला, अब नेपालको हुन्छ नि आन्टीहरूलाई पनि अब लाइक बाइक चलायो भने आन्टीहरूले कस्तो क्या कुरा काट्ने होइन, आँखा तरेर हेरिदिने, मलाई त्यही मन पर्दैन क्या, मेन मेरो घर अगाडि पनि एउटा आन्टी छ है, अनि मैले यसरी भ्लग गर्दा जहिले पनि अब खिल्ला उडाइदिरहेको हुन्छ, अनि यस्तो बोबाल ठाउँ छ नि यहाँ, अहिले म एक दुईवटा सिनेमेटिक हालिदिउँला, आउन अनि यसो बोल, कस्तो लजाएको ए ल हेलो भन्दैन, मैले त जसलाई नि हेलो मात्रै भन्नु भन्छ है, सो एक दुईवटा सिनेमेटिक हेरौँ, अनि मैले मेरो इन्स्टाग्राममा फोटोज अनि स्टोरिजहरू पनि हाले स्टोरिजहरू पनि हालेको छु है, सो गएर चेकआउट गरिदिनुहोस्, अनि फलो गराएको छैन भने फलो गरिदिनु उसलाई पनि होइन, सो कतिजनाले सोधिरहेको थियो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर है, यो कुरा याद छ कि छैन, आऊ न यहाँ कुरा गरौँ एकछिन, के नगर्ने कुरा छ छ कि छैन सोधे अहिलेसम्म, गर्लफ्रेन्ड बोयफ्रेन्ड लाइक राजकुमार बोयफ्रेन्ड हो भनेर छ तर होइन है, सो साथी मात्र हो हामी होइन, लाइक पढ्दाखेरि धेरै नै हेल्प गराएको छ क्या मलाई,
अनि बिस्तारै बिस्तारै मैले पनि हेल्प गरिदिँदैछु भनौँ न, त्यस्तो मैले हेल्प त गर्न सकेको छैन, अब उसलाई दिने भनेको मैले नलेज मात्रै हो है, अब भिडियो कसरी बनाउने, कसरी एडिट गर्ने, कसरी अब थम्बनेलहरू बनाउने भनेर सबै सिकाइदिइसकेँ, उसले बिस्तारै बिस्तारै गर्छ, अब उसको हातमा छ सबै कुराहरू होइन, कस्तो कस्तो लजाएर भागेको क्या ल, अति हावा क्या, सो एक दुईवटा सिनेमेटिक हेरौँ अनि फेरि भेटौँ है त। सुन माया सुन्दैको, अब चुप लागेर बस्छ। नौ एक दुईवटा सिनेमेटिक हेरिहाल्नु भयो तपाईँले है, अनि बेलुकाको 5:30 भइसक्यो, हेलो भन्न फेरि। सो हामी खाजा साजा खान आँटेको है, अब लास्टै जाडो भइसक्यो, फेरि घरमा मम्मीले भरे मलाई फेरि कुचो भाँच्छ राजा कुचो भाँच्छ, अस्ति पनि एकचोटि भन्नुभएको थियो लाइक कोसँग पो गएको थिएँ म केटीसँग घुमेर आएछ यताउता भन्दै थियो क्या, सो म पनि ऊ चाहिँ साथी मात्र हो है। हस् त आन्टी बाई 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 आन्टी गएको ल, हस् आन्टी, सो सी सो स्विट पूजाको मामु, हजु कस्तो जाडो, सो उसले चाहिँ मलाई नगरको टावरसम्म छोडिदिनु आँटेछ है, अहिले चाहिँ पुरै रातै भइसक्यो, लाइक गोब्रोमा अलिअलि चाहिँ देखिरह होला, अनि फुड वाज असम भनौँ न आजको दिन, जे होस् राम्रै गयो, ओहो यहाँ त बाइक नै तात्न नै गाह्रो हुने क्या, पिकअपै नदिने चिसोले है राजा, पिकअपै नदिने क्या चिसोले, ल जाउँ हजु, सो उसले चाहिँ मलाई अब नगरकोटको डाँडासम्म छोडिदिन्छ, यहाँबाट 10 मिनट जति लाग्छ है, त्यहाँबाट चाहिँ म एक्लै जान्छु, बिस्तारी बिस्तारी, सो एकैचोटि अब अँधेरमा के भ्लग गर्नु, भक्तपुरको हाइवेमा पुगेर भेट्छु है त तपाईँलाई म, हजु कसम बाटो त यस्तो डर लाग्दो छ नि, अब म त यस्तो मात्रै एक्लै त हिँड्न सक्दिनँ थिएँ यार, कस्तो जिउ छिरिङ्ग भइरहेछ भने है, मान्छे मर्छ एक्लै हिँड्यो भने त हार्ट एट्याक आएर, अब ऊ आउँदाखेरि अहिले एक्लै आउँछ है, आई डोन्ट नो कसरी आउँछ यस्तो जङ्गलको बिचमा, अब बाबा बाबा है, जस आँट चाहिँ आएको हो यार यस्तोमा हिँड्नलाई, अब यस्तो बाटोमा हिँड्नु भनेको त काल खोजा जस्तै हो क्या है, म भयो त एक्लै त, अब म त्यो जङ्गलको बाटो कसरी जाउँ भइरहेछ अहिले नगरकोटको, एक्लै हुन्छु नि त जाँदाखेरि त मर्छु अहिले म है, आमामा हेर्छ ल बाटो त। सो कतिजनाले भन्दै हुनुहुन्थ्यो कि लाइक भिडियोको एन्डिङ राम्रो भएन भनेर, सो अहिले चाहिँ 1 बज्न आँटिरहेछ है, एज यु क्यान सी 12:41 भयो, अनि मैले चाहिँ लाइक कतिजनाले अब चित्त दुखाइरहेको थियो कि एन्डिङ राम्रो भएन भनेर, अनि रातिको 1 बजे उठेर भए पनि मैले एन्डिङ गर्दै होइन, 2 बजीसम्म यो भिडियो सेभ हुन्छ, अब त्यही हो होइन, आफूले जति हार्डवर्क गराएको छ पछि त्यसकै बदला हामीलाई केही पाउने हो नि त, सो केही छैन, जे होस् आजको दिन पनि राम्रै गयो, अनि तपाईँहरूको पनि सायद राम्रै नै गयो होला, अब 1 बजिरहेछ रातिको, धेरै ठुलो स्वरले बोल्यो भने अरूलाई डिस्टर्ब हुन्छ नि त, सो बाई, टेक केयर है त, अब यति हो आजलाई, नेक्स्ट भिडियो चाहिँ म केको बारेमा बनाऊँ भनेर कमेन्ट गर्नु होला, आँखा लास्ट पोलिसक्यो भने जुङ्गा नै आएछ, सो बाई, टेक केयर है त।